हेलो गाइज, वेलकम ब्याक टु माई न्यू भिडियो। आज पनि यही क्यानाडाको वर्किङ भिजा सम्बन्धीको सिरिज अन्तर्गतकै आज चाहिँ हामी कुरा गर्दैछौँ सबैभन्दा मोस्ट च्यालेन्जिङ पार्ट, जस्तै जब अफरको बारेमा। कसरी जब अफरलाई चाहिँ पाउन सकिन्छ, एप्लिकेसन गर्दाखेरि हामीले के कुरा ध्यान दिनुपर्छ, र एलएमआई कस्तो हुन्छ त, कति चाहिँ फेक एलएमआईहरू अथवा जब अफरहरू तपाईँहरूले मलाई पठाइरहनु भएको छ। त्यसमा धेरै जस्तो अलमोस्ट चाहिँ फेक भएको कारणले गर्दाखेरि चाहिँ रियलमा के कुराहरू मेन्सन भएको हुन्छ जब अफरमा, रियल जब अफरमा, र एलएमआईमा के कुराहरू मेन्सन भएको हुन्छ, यसको बारेमा चाहिँ म तपाईँहरूलाई मेरो रिसर्चको बेसमा जुन क्यानाडियन इमिग्रेसनले मेन्सन गरेको छ त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई आज एक्सप्लेन गर्न गइरहेको छु। सबैभन्दा पहिलो स्टेपमा चाहिँ तपाईँहरूले एउटा प्रोफेसनल रेज्युमी बनाउनु पर्यो, सिभी बनाउनु पर्यो होइन। अब यसको लागि चाहिँ तपाईँहरूलाई यो क्यानाडाको जब ब्याङ्कले नै तपाईँलाई फ्रीमा यसरी बनाउनु भनेर सिकाइदिएको छ। त्यहाँ सायद तपाईँहरू हेर्नुभएको छैन भने यहाँ मैले लिङ्क राखिदिएको छु, यहाँनिर गएर तपाईँहरूले क्लिक गर्नु होला, अथवा तपाईँले यो लिङ्कलाई चाहिँ गुगलमा हान्नुभयो भने पनि तपाईँले पाउनुहुन्छ है त। त्यस पछाडि तपाईँले यो खालको इन्टरफेसमा पाउनुहुन्छ त्यो लिङ्कलाई राखिसकेपछि, र यहाँनिर चाहिँ तपाईँले साइन अप गर्नु होला। साइन अप गरिसकेपछि तपाईँको आफ्नो एउटा अकाउन्ट क्रिएट हुन्छ। अकाउन्ट क्रिएट भइसकेपछि तपाईँले 3वटा स्टेप पुरा गर्नुपर्ने हुन्छ। त्यसमध्ये तपाईँले आफ्नो एउटा टेम्प्लेट, तपाईँलाई मन परेको यो क्यानेडियन टेम्प्लेट हुन्छ, त्यो टेम्प्लेटलाई तपाईँहरूले पिक गर्नु होला। अनि त्यस पछाडि सेकेन्ड स्टेपमा तपाईँहरूले आफ्नो डिटेल्सहरू भर्नु होला, त्यहाँनिर के कसरी गरिन्छ। र त्यस पछाडि अर्को कस्टमाइज रेज्युमी, तपाईँहरूले त्यो रेज्युमीको स्टाइलहरू तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ क्यानाडाको जब ब्याङ्कले नै यो तपाईँहरूलाई फ्रीमा प्रोभाइड गर्छ है त, र यो गर्न सक्नुहुन्छ। अब यो यसमा क्यानाडियन जब ब्याङ्कले तपाईँले के कुरा समेट्नुहुन्छ, के कुरा राख्नुहुन्न त सिभीमा भनेर यहाँनिर तपाईँलाई लिस्ट नै राखिदिएको छ है। हामीले कति कुरा रङ गर्छौँ नि त, त्यसैले गर्दाखेरि यो राखिदिएको छ। तपाईँले त्यसैले गर्दा उनीहरू यो इम्प्लोयरहरू यति बिजी हुन्छ कि एभरेज उसले 30 सेकेन्डमा चाहिँ यो रेज्युमी चाहिँ हेर्दाखेरि ठ्याक्कै यो चाहिँ हाम्रो लागि इलिजिबल हो भन्ने टाइपको चिजहरू तपाईँले देखिने गरी त्यसरी राख्नु पर्यो। अनि रेज्युमी म्याक्सिमम 2 पेजभन्दा बढी नबनाउनु भन्छ होइन। अनि के कुन पोजिसनको लागि तपाईँले एप्लाई गरेको त्यसलाई क्लियर स्पेसिफाई गर्नु पर्यो, तपाईँको अनेस्टी, त्यस पछाडि तपाईँको यो क्वालिफिकेसन होइन, वर्क एक्सपिरियन्स, यो चिजहरू चाहिँ एकदमै मेन्सन गर्नु भनेको छ। अनि नगर्नुपर्ने चिजहरूमा चाहिँ हामी जस्तै इमेल एड्रेसहरू, अप्ठ्यारो खालको इमेल एड्रेसहरू राखेको हुन्छौँ, त्यो नराख्नु भन्छ। अनि तपाईँको अननेसेसरी प्रोफेसनल पर्सनल इन्फर्मेसनहरू नराख्नु, पिक्चर नराख्नु, अनि धेरै बुलेटहरू नराख्नु भनेर यहाँनिर माई यस्तोहरू धेरै युज नगर्नु। यहाँनिर सबै डिटेल्समा तपाईँले के युज नगर्नु भनेर पनि यहाँ राखिदिएको छ है त। यो किनभने यो क्यानाडियन जब ब्याङ्क भनेको चाहिँ क्यानाडाको जति पनि तपाईँको वर्करहरू हायर गर्दाखेरि जुन एलएमआई प्रोसेसबाट गइन्छ, त्यसको चाहिँ उनीहरूले यो जब ब्याङ्कमा चाहिँ उनीहरूको एडभर्टिजमेन्ट अथवा जबको एडभर्टिजमेन्ट चाहिँ उनीहरूले यहाँ हाल्नै पर्छ, अनि मात्रै एलएमआईको प्रोसेसमा अथोरिटी पाउँछ उसले, त्यो कामदार ल्याउने कम्पनीले चाहिँ। त्यसैले गर्दाखेरि यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। यिनीहरूले जे भनेछ त्यसको प्रोसिडियरहरू तपाईँले फलो गर्नु होला। अब यति गरिसकेपछि चाहिँ हाम्रो रेज्युमी कस्तो देखिन्छ त होइन, यहाँनिर लिङ्क पनि राखिदिएको छु त्यो सबैको। रेज्युमी कस्तो देखिन्छ, हामीले नेपालमा चाहिँ यसरी पिक्चर बनाएर यसरी आफ्नो डिटेल्सहरू यसरी राखेर चाहिँ हामी बनाउँछौँ। यो चाहिँ मिस्टेक नगर्नु होला। यो गर्ने बित्तिकै प्रोफेसनल नदेखिएको कारणले तपाईँहरूले कति एप्लाई गर्नुहुन्छ तर मैले जबको जस केही पनि एउटा एक्सेप्टेन्स पाएन भनेर भन्नुहुन्छ, यो चाहिँ यो कारणले गर्दाखेरि पाइन्न। त्यसैले गर्दाखेरि हाम्रो ऊ चाहिँ कस्तो देखिन्छ भन्दा यो टाइपको देखिन्छ ल होइन। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, जस्तै सिम्पल होइन, यस्तो खालको तपाईँ पिक्चर नभएको सबै आफ्नो एजुकेसन, अनि त्यस पछाडि आफ्नो प्रोफेसनल समरीहरू के छ त्यो कुराहरू देखिने गरेको यो खालको तपाईँहरूले आफ्नो रेज्युमी क्रिएट गर्न सक्नुहुन्छ। अब रेज्युमी क्रिएट गरिसके पछाडि त्यसले मात्रै हुँदैन, तपाईँलाई एउटा क्यानाडियन फर्मेटमा एउटा कभर लेटर पनि तयार गर्नु होला। त्यसको लागि यहाँ लिङ्क राखिदिएको छु, यहाँनिर तपाईँले यो लिङ्क हालेर फ्रीमा तपाईँले आफ्नो कभर लेटरहरू जेनेरेट गर्न सक्नुहुन्छ। अब त्यस्तै कुरा भइसकेपछि हामी नेक्स्ट स्टेपमा चाहिँ तपाईँलाई त्यो म यहाँ काम गरेको छु, यसो गरेको छु भनेर त भन्नुभयो, तर अब त्यसलाई सपोर्टिभ डकुमेन्ट्स पनि चाहियो नि त। तपाईँको एक्सपिरियन्स लेटर चाहियो होइन, ट्रेनिङ सर्टिफिकेटहरू छ भने त्यो चाहियो। यो चिजहरू पनि तपाईँहरूले युज गर्नु होला। तर एक्सपिरियन्स लेटर भनौँ यो तपाईँले धेरै लेन्दीहरू केही पनि राख्नु पर्दैन। यहाँनिर तपाईँलाई 2-4वटा कुरा इन्क्लुड गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि यहाँनिर
भनेको छ, तपाईँले स्टार्ट डेट के हो, इम्प्लोयरको नाम के हो होइन, अनि त्यस पछाडि कति काम गर्नुभएको र तपाईँको रेस्पोन्सिबिलिटीहरू के थियो, सिम्पल खालको यस्तो एक्सपिरियन्स लेटर तपाईँले बनाउँदाखेरि हुन्छ। अब यो भनेको सपोर्टिभ डकुमेन्ट्सको रूपमा चाहिँ तपाईँले एप्लाई गर्दाखेरि तपाईँहरूले यो पठाउन सक्नुहुन्छ, हाल्न सक्नुहुन्छ। अब यति भइसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि अनि अनलाइन जब एप्लिकेसन त गर्नु पर्यो फेरि। अब यो रेज्युमी तयार भयो, सबै थोक कभर लेटर, एक्सपिरियन्स लेटर, यी चिजहरू तपाईँको तयार भइसकेपछि हामीले के गर्नु पर्यो त, अब कसरी चाहिँ एप्लाई गर्ने त, कहाँ कहाँ एप्लाई गर्ने। एउटा सबैभन्दा मोस्ट पावरफुल के भयो, जब ब्याङ्कको कुरा भयो। यो चाहिँ सबै लिस्टेड जति पनि तपाईँको क्यानाडाको लागि चाहिँ एप्लाई गर्छौँ हामीले वर्करमा, त्यसको लागि चाहिँ यो जब ब्याङ्क मोस्ट पावरफुल, जब ब्याङ्कमा जानै पर्यो। अब सबभन्दा प्रोफेसनल जबहरूको लागि लिङ्क्डइन वर्ल्डमा अहिले एकदमै फेमस छ लिङ्क्डइन। यसबाट चाहिँ तपाईँले डाइरेक्ट लिङ्क भएर तपाईँहरूले एप्लिकेसन गर्न सक्नुहुन्छ। अब त्यसमा रिकमेन्डेड यहाँ 2-3वटा मैले वेबसाइटहरू पनि यहाँनिर राखिदिएको छु, यहाँ पनि गएर तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले अनलाइन रिसोर्सलाई युज गरेर एप्लाई गर्ने हो एउटा। दोस्रो भनेको चाहिँ तपाईँहरू त्यो गर्न सक्नुहुन्न भने क्यानाडियन रिक्रुटिङ एजेन्सीहरू छ क्या, जुन आइसिआरसीमा दर्ता भएकोहरू रिक्रुटिङ एजेन्सीहरू छ, जसले चाहिँ विभिन्न विधामा फरक फरक प्याटर्नको चाहिँ अथवा हायरिङ गर्ने कम्पनीहरू छ, रिक्रुटिङ एजेन्सीहरू छ। त्यसलाई पनि तपाईँहरूले फलो गरेर तपाईँको आफ्नो प्रोफेसनल ब्याकग्राउन्डहरू, यो जसरी सिभीहरू पठाइन्छ यसरी नै तपाईँले पठाएर त्यसको थ्रुबाट पनि तपाईँहरू जान सक्नुहुन्छ। अब यहाँ रिकमेन्डेड केही त्यहाँको पपुलर रिक्रुटिङ एजेन्सीहरू त मैले रिसर्चको बेसमा तपाईँहरूलाई यहाँनिर राखिदिएको छु, यसलाई तपाईँहरूले गुगलमा गएर खोज्नु होला। यसरी पनि तपाईँले रिक्रुटिङ एजेन्सीको थ्रुबाट पनि तपाईँहरू जान सक्नुहुन्छ। अर्को छ पर्सनल नेटवर्किङको कुरा पनि आउँछ, जसमा चाहिँ मैले अघि भनिहालेँ लिङ्क्डइन अनि इन्डिटरबाट चाहिँ तपाईँले डाइरेक्ट कुनै कम्पनीको जस्तै तपाईँले जब ब्याङ्कमा जागिर देख्नुभयो, त्यो कम्पनीको नाम तपाईँलाई थाहा भयो, अनि त्यो कम्पनीको चाहिँ यदि लिङ्क्डइन उति चाहिँ तपाईँले डाइरेक्ट मेन मान्छेसँग तपाईँले कुरा गर्न पाउनुभयो भने, त्यसरी कनेक्सन बिल्ड गर्नुभयो भने त्यो चाहिँ एकदम प्रभावकारी हुन्छ। किनभने उनीहरूले पनि तपाईँलाई यसरी खोजेर चाहिँ यसरी यो जेन्युनली यो चाहिँ काम गर्न एकदमै मोटिभेट रहेछ भनेर उनीहरूको पोजिटिभ इम्प्रेसन हुन्छ। र अर्को फ्यामिली फ्रेन्ड्सहरूबाट काम गरिरहेको ठाउँबाट चाहिँ यदि तपाईँहरूलाई एज अ कम्पनीलाई इन्ट्रोड्युस गराएर त्यसरी पनि आफ्नो नेटवर्क बिल्ड गरेर तपाईँहरूले एप्लिकेसन गर्न सक्नुहुन्छ। यो 2-3 प्रक्रियाहरू मैले छुट्याएर भनिदिएँ होइन, अनलाइन मात्रै नगरेर। र अनलाइनमा चाहिँ सबैभन्दा बढी पपुलर चाहिँ यो जब ब्याङ्क हो है त। जब ब्याङ्क यहाँनिर गएर तपाईँले यो जब ब्याङ्कमा आफ्नो सबै प्रोफाइलहरू आफैले क्रिएट गरेर गर्न सक्नुहुन्छ। यो साइन इन भनेको छ, यसमा तपाईँले साइन इनको सट्टा तपाईँले यहाँ दुइटैले जब सिकर र इम्प्लोयरले नै गर्नुपर्छ। हामी चाहिँ जब सिकर भएकोले गर्दाखेरि त्यो जब सिकरमा उ गरिसकेर तपाईँले आफ्नो इमेल एड्रेसहरू रजिस्टर गरेर अहिले साइन अप गर्नु होला। यहाँनिर अघि मैले उहरू भनिदिएकै छ स्टेपहरू, अनि यो स्टेपहरूलाई फलो गर्नु होला है त। यसरी जब ब्याङ्कमा गर्न सक्नुहुन्छ। अब यति भइसकेपछि एप्लाई गर्नुभयो। अब अर्को पाटामा जाउँ, यो भ्यालिड जब अफर र तपाईँ हामी एलएमआईहरूको कुरा गर्छौँ, त्यसमा चाहिँ कुन कतिको भ्यालिड हो, यो चाहिँ जेन्युन हो कि होइन भन्दाखेरि त्यहाँ के कुराहरू इन्क्लुड भएको छ भन्ने कुराहरू चाहिँ हामीले रिड गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँनिर लिङ्कहरू राखिदिएको छु, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँहरू यो इम्प्लोइमेन्ट कन्ट्र्याक्टमा जुन इमिग्रेसनले जे डिटेल्सहरू मेन्सन गर्नु भनेको छ त्यो चिज मेन्सन नभइकन तपाईँको त्यो जब अफर भ्यालिड हुँदैन। जस्तै यहाँ धेरै कुराहरू मेन्सन गरेको छ, यसलाई राम्रोसँग स्क्रिनसट राखेर तपाईँहरूले पढ्न सक्नुहुन्छ। अब यहाँ चाहिँ मेन हामीले याद गर्नुपर्ने इम्प्लोयर्सको डिटेल्स छ कि छैन, अनि तपाईँको काम गर्ने कन्ट्र्याक्ट ड्युरेसन कतिको हो, जब डिस्क्रिप्सन के हो, वर्क सेड्युल तपाईँको कस्तो हुन्छ, वेजेसहरू र डिडक्सनहरू कस्तो छ, अनि प्रिभियस वेजेस कहिले प्रिभ्यू हुने हो, अनि ट्रान्सपोर्टेसन कस्ट अनि अकोमोडेसन कस्टहरू लगायत तपाईँको हस्पिटल मेडिकल केयरहरू कसले गर्ने, यो चिजहरू सबै कुरा तपाईँको इम्प्लोइमेन्ट कन्ट्र्याक्टमा चाहिँ मेन्सन भएको हुनुपर्छ। अनि दुईवटै भनौँ तपाईँको इम्प्लोयर र तपाईँ इम्प्लोइले साइन गरिसकेपछि मात्रै यो जब अफर चाहिँ भ्यालिड हुन्छ। अब यो भइसकेपछि तपाईँले यो जब अफर पाउनु बित्तिकै इम्प्लोइमेन्ट मतलब वर्क परमिटमा एप्लाई गर्न पाउनुहुन्न। त्यसको लागि चाहिँ इम्प्लोयरले अथवा काम दिने कामदारको जुन कम्पनी छ त्यो कम्पनीले चाहिँ पहिला त्यहाँको एजेन्सीमा भनौँ गभर्मेन्टमा
चाहिँ के गर्नुपर्छ भन्दाखेरि यिनीहरूले LMIA को लागि चाहिँ यिनीहरूले एप्लाई गर्नुपर्छ। एप्लाई गरिसकेपछि तपाईँले आफ्नो नाममा यो LMIA नम्बर चाहिँ यो मैले सिक्युरिटी हिसाबले गर्दाखेरि चाहिँ मैले यसलाई गरेँ। तपाईँले यो इम्प्लोइमेन्ट एन्ड सोसियल डेभलपमेन्ट क्यानाडामा चाहिँ यो ESDC यो सर्भिसमा चाहिँ त्यहाँको इम्प्लोयरले चाहिँ अथवा तपाईँलाई काम दिने मान्छेले चाहिँ यो LMIA को एप्लाई गर्नुपर्ने हुन्छ। अनि मात्रै तपाईँहरूलाई यो तपाईँको नाममा यो LMIA नम्बर चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। यो चिज चाहिँ तपाईँको नाममा इस्यु हुन्छ। अनि इस्यु भइसकेपछि यो LMIA र अघिको तपाईँको जब अफर अनि मात्रै LMIA इस्यु भइसकेपछि तपाईँको त्यो जुन जब अफर छ तपाईँको नाममा अघि कम्पनीले पठाएको त्यसको बेसमा चाहिँ तपाईँले LMIA एप्लाई गरिदिन्छ। अनि त्यस पछाडि तपाईँले LMIA नम्बर तपाईँको नाममा इस्यु भइसकेपछि त्यो चाहिँ तपाईँको भ्यालिड भयो। र LMIA आउँदाखेरि कस्तो कतिवटा बुट्टाबुट्टी भरेको LMIAहरू तपाईँले देख्नुभयो होला, त्यस्तो LMIA हुँदैन। यो चाहिँ एउटा सबै सिम्पल लेखिएको हुन्छ, तर यहाँ सबै डिटेल्सहरू भरिएको यो खालको एउटा LMIA हुन्छ। र यो LMIA भइसकेपछि चाहिँ अनि तपाईँको जब अफर पनि भ्यालिड भयो। अनि त्यसरी चाहिँ तपाईँहरूले एप्लिकेसन गर्न मिल्छ वर्क पर्मिटको लागि। र यसरी चाहिँ तपाईँहरूले आफ्नो भ्यालिड LMIA हो कि होइन, जब अफर हो कि होइन भनेर तपाईँहरूले भेरिफाई गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँहरूलाई इम्प्लोयर्सको डिटेल्स सबै थोक राख्नुपर्ने हुन्छ यो जब अफरमा। त्यसले गर्दाखेरि यदि भ्यालिड जब अफर हो भने यो इम्प्लोयरको डिटेल्स सबै हुन्छ, फोन नम्बर, फ्याक्स, इमेल एड्रेस, यो सबै हुन्छ। तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म चाहिँ यसरी पाएको थिएँ। अब यसको ड्युरेसन कति हुन्छ, केही कुनै एउटा रिजन देखाएर तपाईँले मेल पनि गर्न सक्नुहुन्छ, डाइरेक्ट कन्ट्याक्ट गर्न लाग्न सक्नुहुन्छ, यसको वेबसाइटमा गएर भिजिट गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अन्धाधुन्दा तपाईँहरू त्यसै LMIA आयो भनेर फेक LMIAहरूको पछाडि तपाईँहरू लागेर पैसा बुझाएर नडुबाउनु होला। अब यो भिडियोको उद्देश्य चाहिँ के हो भने तपाईँहरूलाई यो डिटेल इन्फर्मेसन दिनुको मेरो एउटै मात्रै रिजन हो भने के हो भने तपाईँहरू यति सजिलै क्यानाडाको प्रोसिडियर हुँदैन। त्यसैले गर्दाखेरि यो सबै कुराहरू कम्प्लिट गर्नुपर्छ, यसलाई क्र्याक तपाईँहरूले गर्नुपर्छ। अनि मात्रै के अरे क्यानाडियन इमिग्रेसनले चाहिँ तपाईँको वर्क पर्मिटलाई इस्यु गर्ने हो। अब त्यसैले गर्दाखेरि बी कन्सियस होइन। अब कन्सियस भएर मात्रै अब तपाईँहरूले यो कुराहरू बुझेर मात्रै एप्लिकेसन गर्नु होला। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र यस्तै भिडियो हेर्नको लागि टिकटकमा फलो गर्नु होला र युट्युबमा गएर सब्सक्राइब गर्नु होला। युट्युबमा हामीले इमिग्रेसन सम्बन्धी, क्यानाडाको इमिग्रेसन सम्बन्धी धेरै भिडियोहरू हालिदिइसकेका छौँ, त्यसलाई गएर चेकआउट गर्न सक्नुहुन्छ। है त गाइस, बाई बाई, सी यू अन नेक्स्ट भिडियो।